First of all, let's sanitize. Thank you so much. And yes, यहाँहरु सबैजनालाई फर्स्टमा त स्वागत छ यो कार्यक्रम क कान्तिपुर क्वारन्टाइन्स. I am Sagarika and with me I have को होला त म guess my name अनि जसले चाहिँ आज मेरो नाम guess गर्न सक्छ उहाँहरुको लागि के छ भन्दाखेरि चाहिँ हाम्रो वन्डरफुल गेस्ट हुनुहुन्छ आजको लागि. सो उहाँसँगको एकदमै रमाइलो कन्भर्सेसन रहनेछ. सो गाइज जस्ट स्टे ट्युन टु कान्तिपुर टिभी एन्ड यस वी आर लाइभ थ्रु your favorite TV channel, which is as always Kantipur TV. अनि त्यसका साथसाथै हाम्रो फेसबुक पेज कल कान्तिपुर मार्फत पनि हामी लाइभ आइसकेका छौँ. सो आज चाहिँ तपाईहरुको फेभरेट हाम्रो फेभरेट एकदमै फेभरेट हाम्रो चाहिँ आर्टिस्ट जोडी चाहिँ हामी माझ हुनुहुन्छ. हाम्रो चाहिँ एकदम स्पेशल गेस्ट. सो उहाँहरुको हुनुहुन्छ, उहाँहरुको बारेमा हामी एकैछिन भन्नेछौँ. सो जस्ट स्टे ट्युन टु कान्तिपुर टिभी HD. अनि अर्को कुरा sanitize गर्नुभयो नि आफ्नो हातहरु सबै कुरा. I think we just reminded everyone yes. घरमै बस्दै हुनुहुन्छ भने पनि make sure that you wash your hands frequently, stay safe and also make conscious and right choices. त्यसै गरेर नीलम आजको कार्यक्रमको गेस्टलाई त हामी पक्कै पनि बोलाउँछौँ in a while हैन, but I wanted to ask you, okay? So यो चाहिँ again अब आजको हाम्रो गेस्टसँग नि अलिकति रिलेटेड क्वेशन पनि रहेको छ. So do you remember बच्चा हुँदाखेरि चाहिँ स्कुलमा हामीले परफर्म गर्थ्यौं, स्पेशली पेरेन्ट्स डे, एनुअल डेजहरुमा चाहिँ सबैजना स्पेशली गर्ल्सहरुको लागि चाहिँ डान्स गर्ने, मेकअप लगाएर राम्ररी भएर नाच्ने एकदमै एक किसिमको लाइफ टाइम मेमोरी पनि हुन्छ हैन. सानो हुँदा गरे पनि होल लाइफ नै वी जस्ट रिमेम्बर दैट स्पेशली भिडियोज एन्ड फोटोजबाट. सो डु यु रिमेम्बर सच इन्सिडेन्ट्स और सच ब्युटिफुल मेमोरिज? डु यु हैव सम? स्पेशली अब एनुअल फंक्सन डेजहरुमा चाहिँ अब सबै स्कुल सबै क्लास वाइज चाहिँ परफर्मेन्स दिनुपर्छ भन्ने हुन्थ्यो हैन. एन्ड आई रिमेम्बर हुन्छ त्यो कल्चरल ड्रेस गाला रातो रातो बनाउने हैन. अनि त्यो दुईटा चाहिँ अब लाछा डोरी लाउने अनि एकदमै हुन्छ नि कल्चरल खाली कुन चाहिँ अब गीतमा चाहिँ फोक सङ कस्तो कुन चाहिँ गीतमा डान्स गर्ने भन्दाखेरि फर्स्ट कुरा चाहिँ कुन चाहिँ गीत दिमागमा आउँथ्यो भन्दाखेरि चाहिँ माथि माथि सैलुङ्गीमा चौरी डुलाउनेलाई ल यति मात्रै गाउँछु म. But I love your step also. Like a nice step. यो इट्स लाइक हुन्छ नि हामी सानैदेखि सिक्दै आइरहेको हुन्छ नि. आफूले त आफू सानो हुने बेला त हामीले सिक्यो हैन. त्यसपछि आफूभन्दा सानो हुन्छ नि भाइ बहिनीहरुलाई पनि ल यस्तो यसरी डान्स गर्नुपर्छ है भनेर सिकाउँदा सिकाउँदा यस्तो हुन्छ इट comes with the flow के हैन. त्यो गीत गाउने बित्तिकै यो हातहरु हुन्छ नि यस्तो पुरै हैन. सो यो गीतको इम्प्याक्ट नै त्यस्तो छ के इट्स लाइक इनबिल्ट हुन्छ कि हामी हुन्छ नि अब कस्तो भयो भन्दा नेपाली भइसक्यो कुन चाहिँ नेपाली गीतमा नाच्ने भन्दा स्कुलमा स्पेशली कुन चाहिँ गीतमा परफर्म गर्ने भन्दा यो गीत अनि त्यसका साथसाथै हुन्छ नि चुली राम्रो पाल्दै ढाकाको अनि डाली डालीमा अनि त्यसपछि खुट्टा तान्दै गर कति धेरै गीतहरु छ के हैन. वी क्यान काउन्ट अन के हैन. सो जति पनि हामीले गीतहरु भन्यौ तपाईहरुको पनि यो गीतहरु फेभरेट छ होला. तपाईहरुले कतै न कतै कुनै न कुनै फंक्सनमा अब स्कुलकै मात्रै हुनु पर्दैन कुनै पनि भनौं न फ्यामिली फंक्सनहरुमा पनि तपाईहरुले यो गीतमा नाच्नु भएको होला. एन्ड अल्सो अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ obviously बच्चा हुँदा स्कुलमा त छँदै छ बट बाहिर गएर नेपाललाई रिप्रेजेन्ट गर्ने बेलामा पनि स्पेशली युनिभर्सिटीज एन्ड अलमा पनि धेरै जनाले चाहिँ यो गीतहरुमा परफर्म गर्नुहुन्छ. नेपाली ट्रेडिसनल ड्रेस लगाएर गहना लगाएर मेकअपहरु लगाएर राम्ररी बनेर चाहिँ आई हैव सीन अ लट अफ पीपल परफर्मिङ डान्स मात्र होइन कि चाहे त्यो सिंगिङमा होस् चाहे त्यो कुनै पनि वेमा. एन्ड दिस हेभ बिकम सच एन आइकोनिक नम्बर्स कि ओभर द इयर्स यत्रो टाइम भइसक्यो बट स्टिल इट्स भेरी क्लोज टु आवर हार्ट एन्ड दिस सङ्ग्स विल अलवेज बी अ भेरी भेरी स्पेसल पार्ट अफ आवर लाइफ एज वेल. सो यो गीतको सिङ्गर्सहरू को हुनुहुन्छ भनेर त आई डोन्ट इभन थिङ्क वी निड टु टेल एनीवन बिकज सबैजनाले गेस गरिसक्नु भयो होला. अनि तपाईहरुले चाहिँ अब हाम्रो चाहिँ फेसबुक लाइभमा चाहिँ कमेन्ट पनि गर्दै हुनुहुन्छ होला को चाहिँ अब यो गीतको पछाडी सर्जकहरू हुनुहुन्छ कसले गर्दा चाहिँ यो गीत चाहिँ यति फेमस छ यति हुन्छ नि हामी नेपालीहरूले रुचाएको गीत रहेको छ. सो गाइज आज हाम्रो गेस्ट पनि उहाँ दुईजना नै हुनुहुन्छ. सो द भेरी ट्यालेन्टेड द भेरी लभड कपल द म्युजिकल कपल भनेर भन्न चाहन्छु. हाम्रो कुन्ती मुक्तान अनि शीला बहादुर मुक्तानज्यू आज हाम्रो गेस्ट हुनुहुन्छ. सो उहाँहरूलाई हामी एकैछिनमा चाहिँ वेलकम गर्नेछौँ. No, I think we should just like yeah, I think we are connected. Yes, we are connected. हैन. So उहाँहरूलाई दुवैजनालाई हामी स्वागत गरिहालौँ. So first of all, I think namaste. Namaste. So स्वागत छ यहाँहरु दुवैजनालाई. फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद है हाम्रो शोमा पनि आइदिनु भयो. सो हजुर सो यहाँहरुको फर्स्टमा त अब लकडाउन कसरी बित्दैछ कसरी तपाईको दिनहरु चल्दैछ बिकज रिसेन्टली पनि यहाँको फेसबुकबाट चाहिँ तपाईहरु पुरा परिवार नै मज्जाको 1 घण्टाको कन्सर्ट मा लाइभ आउनु भएको थियो फेसबुकमा हैन. सो हामीले पनि एकदमै एन्जॉय गर्यौं त्यो कन्सर्ट. इनफ्याक्ट मैले पछि पनि हेरिरहेको थिए. सो कसरी बित्दैछ यहाँको दिनहरु? म्युजिकमै लागिराख्नु भएको छ, क्रिएटिभ भइराख्नु भएको छ कि ब्रेक लिँदै हुनुहुन्छ? कस्तो छ? हजुर
हजुर धेरै छ होइन। अब हाम्रो अब लकडाउनमा म्युजिकको काम नै भइरहेको छ, त्यही कामहरू नि रेगुलर भइरहेको छ, नयाँ नयाँ क्रिएसनहरू पनि। अब यही लकडाउनको यो मौका छपेर धेरै गीतहरू र श्रोताहरूलाई नयाँ नयाँ जमर्को गरेका छौँ। हामी विशेष रूपले अब लकडाउनमा चाहिँ पुरै भएर चाहिँ बसेको छैनौँ र यही क्रिएसनहरू नयाँ कामहरू पनि हामीले गरिरहेका छौँ। र मलाई के लाग्छ भनेदेखि अब यो लकडाउनको पनि हामीले फाइदा लिनुपर्छ होला जस्तो लाग्छ, किनभने हामीले यसरी चाहिँ चुपचापसँग बस्ने दिनहरू एकदमै कमै पाउँछौँ र यो चाहिँ नि हामीले विशेष रूपले यसलाई चाहिँ नि युज गर्नुपर्छ र हामीले पनि नयाँ नयाँ गीतहरू नयाँ नयाँ सृजनाहरू चाहिँ हामीले दिइरहेका छौँ। र अब हजुरहरूले पनि हेरिराख्नु भएको रहेछ, हाम्रो विशेष उपलब्धि भनेको चाहिँ यसपालि हामीले हाम्रो आफ्नै च्यानल कुन्ती मोक्तान युट्युब च्यानल खोलेका छौँ र त्यो अन्तर्गत चाहिँ थुप्रै गीतहरू हामीले चाहिँ हाम्रो दर्शक श्रोतालाई चाहिँ दिइराखेका छौँ। र मलाई लाग्छ र यो लकडाउनको बेलामा चाहिँ नि हाम्रो क्रिएसनहरूलाई सुनेर कमसेकम दर्शक श्रोताहरू पनि हामीलाई पनि खुसी बनाइराख्नु भएको छ र उहाँहरू पनि खुसी भइराख्नु भएको छ होला भनेर। हजुर, पक्कै पनि कुन्तीजी तपाईँले भने जस्तै तपाईँले यो लकडाउनमा जति पनि अब गीतहरू गाएर आफ्नो श्रोतामाझ राख्नुभयो, हामी पनि म्युजिकसँग कनेक्टेड रहन सक्यो। जुन तपाईँको म्युजिक चाहिँ अब भनौँ न यो लकडाउनको बेला अब बाहिर निस्किन सकेर हामीले मिस गरिरहेका थियौँ, तपाईँले आफ्नो युट्युब च्यानल मार्फत हामीलाई कनेक्टेड राखिराख्नु भयो, त्यसको लागि हामी धेरै खुसी पनि छौँ अनि वी आर रियली थ्याङ्कफुल। अनि अब कनेक्सनको कुरा गरौँ कुन्तीजी अनि शिलाजी होइन, अब जुन कुन्तीजी र शिलाजीलाई के कुराले चाहिँ भेटायो, कुन कुराले चाहिँ आजको दिनसम्म चाहिँ जोडिरहेको छ यति बलियो बनाएर भन्दाखेरि चाहिँ सङ्गीत, जुन सङ्गीतको मार्फत तपाईँहरू भेट्नुभयो त्यसकै मार्फत तपाईँहरू चाहिँ दाम्पत्य जीवनमा बाँधिनु भयो होइन। सो दुवैजनाको एकअर्काको पक्कै पनि आर्टिस्टिक साइड नै मन पर्यो होला होइन, एउटा कला दुवैजनाको मन पर्यो, दुवैजना एकअर्कालाई मन पराएर आजको दिनसम्म यस्तो राम्रो राम्रो म्युजिक हामीलाई दिइराख्नु भएको छ होइन। सो त्यो कला बाहेक दुवैजनालाई एकअर्काको मनपर्ने कुरा चाहिँ के होला नि, एकदमै जान्न मन लागेको छ क्या हामीलाई चाहिँ। सबभन्दा पहिला चाहिँ अब मलाई के लाग्छ भनेदेखि हरेक मान्छेहरूको दाम्पत्य जीवनहरूमा चाहिँ एउटै प्रोफेसनको मान्छेहरू हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। फरक फरक प्रोफेसनहरू पनि युगौँदेखि चल्दै आएको जुन एउटा माया छ, बन्धन छ, त्यसलाई अझै एकदमै दृढ बनाएर अघि बढिरहेको हामीले देखिरहेका छौँ। प्रोफेसन नमिले पनि एकअर्का एकदमै मिलेको हामीले देखिरहेका छौँ र अब हामी दुईजनाको त प्रोफेसन पनि यसै मिल्छ, त्यसैले पनि अब हामी एकअर्काका झन् नजिक हुने त भइ नै हाल्यौँ। र त्योभन्दा पनि सबभन्दा ठुलो हामी दुईजनामा मिल्ने भनेपछि माया हो। एकदमै असाध्यै माया गर्नुहुन्छ उहाँले, म पनि उहाँलाई त्यति माया गर्छु, एउटा त्यो पनि भयो। र अर्को कुरा चाहिँ अब एकअर्का विश्वासी पनि छौँ, एकदम काममा एकदम लगनशील छौँ अनि सबै कुरा मिल्छ हाम्रो। अनि उहाँको त्यस्तो अवगुण मैले देखेको छुइनँ जसले गर्दा चाहिँ नि मलाई चाहिँ एकदमै रिस उठ्छ, मलाई मन दुख्छ। सबै कुरा अब मैले उहाँबाट पाउनुपर्ने माया, हौसला, प्रेरणा, एउटा अभिभावकको जुन एउटा हुन्छ नि एउटा केयरिङ, त्यो सबै पाएकोले पनि होला एकदमै हाम्रो सम्पूर्ण फ्यामिली नै उहाँसँग एकदमै हामी खुसी छौँ, रमाइरहेछौँ। शिलाजीको शिलाजीको भनाइ पनि सेम नै हो। जुन कुरा चाहिँ हाम्रो कुन्तीजीले भन्नुभयो, जुन चाहिँ सपोर्ट एज अ हस्बेन्ड, जुन केयर चाहिँ अब गर्नु पर्यो, सबै कुरा उहाँले पाइराख्नु भएको छ होइन। सो शिलाजीले पनि त्यही भन्नुभयो सेम भनेर, त्यही पनि होला जस्तो हामीलाई पनि फिल हुन्छ। किन भन्दाखेरि जुन प्रकारले तपाईँहरू चाहिँ एउटा पावर कपल हुनुहुन्छ म्युजिकमा होइन, यत्रो धेरै समयसँगै बसेर यस्तो राम्रो राम्रो म्युजिक हामी समक्ष राख्नु भएको छ। सो पक्कै पनि म्युजिक बाहेक यही कुराले गर्दा होला तपाईँहरू चाहिँ एउटा म्युजिकको पावर कपलको रूपमा आजको दिनसम्म अनि आज हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ होइन। सो पक्कै पनि अब धेरैजनाले तपाईँहरूबाट चाहिँ यो कुरा चाहिँ हुन्छ नि एउटा इन्सपिरेसनको रूपमा चाहिँ लिन सक्नुहुन्छ।
हजुर अब यो त भयो तपाईको पर्सनल लाइफमा पनि हैन व्हाट किप्स यु कनेक्टेड भनेर हामीलाई भनिदिनु भयो म्युजिक सम्बन्धी नै कुरा गर्ने हो भने कुन्ती म्यामको पनि धेरै जस्तो गीतहरू चाहिँ शीला सरको पनि म्युजिक कम्पोजिसन पनि त्यसमा हामीले देख्छौँ हैन सो तपाईहरुले कति कोलाबोरेसन पनि गर्नुहुन्छ सो म्युजिक वाइज हेर्ने हो भने कला वाइज आर्ट वाइज हेर्ने हो भने चाहिँ एक अर्काको विकनेस र स्ट्रेन्थ चाहिँ तपाईलाई के लाग्छ सबैभन्दा मन पर्ने एकदम म्युजिक सँग रिलेटेड चाहिँ यहाँहरुलाई के लाग्छ एक अर्काको यो चाहिँ अब शीला सरबाट हामी सुरु गर्छौँ है त मेरै पालो हो हजुर हजुर पहिलो कुरा त अब उसको स्वर मलाई मनपर्छ होइन अनि त्यसपछि अब अर्को कुरा के भने मैले जुन टाइपको कम्पोजिसनहरू गर्छु त्यसलाई एकदमै राम्रोसँग त्यसलाई गाएर प्रस्तुत गर्न सक्ने क्षमता छ कुन्तीजीमा अनि एउटा शास्त्रीय गायन पनि शास्त्रीय सङ्गीत पनि सिकेर आएको हुनाले गर्दाखेरि एकदमै रियाजी स्वर छ अनि मैले जुन फिल्ममा एउटा सङ्गीत तयार पार्छु त्यो फिल्मलाई एकदमै टक्क टिपेर आफ्नो स्वरमा उतार्छ त्यो एकदम मलाई मनपर्छ त्यसै कारण पनि हाम्रो यो जोडी र एकअर्काको मेरो सङ्गीत र उसको स्वरमा धेरै गीतहरू प्रस्तुत हुनु र श्रोताहरूले मन पराउनुमा विशेष कारण चाहिँ यही हो जस्तो लाग्छ मलाई हजुर अनि कुन्तीजीको के छ भनाइ यसको बारेमा अब मलाई चाहिँ उहाँको बारेमा कस्तो लाग्छ भने एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ उहाँ हरेक किसिमको सङ्गीतलाई चाहिँ उहाँले एकदमै सङ्गीतबद्ध गर्न सक्ने क्षमता छ अब शास्त्रीय ज्ञानको उहाँ एकदमै राम्रो वास्तवमा सिङ्गर हो उहाँ धेरै राम्रो शास्त्रीय ज्ञान प्रस्तुत गर्न सक्ने मान्छे धेरै कम हुन्छ सङ्गीतकारहरूमा तर त्यो गुण छ उहाँसँग अब के भएर पनि होला विभिन्न किसिमका गीतहरूलाई शास्त्रीयमा आधारित होस् चाहे आधुनिक होस् चाहे लोकगीत होस् हरेक किसिमको गीतलाई त्यो शब्द अनुसारको ट्युन चाहिँ उहाँले ढाल्न सक्ने एउटा क्षमता छ र मलाई के लाग्छ भनेदेखि मैले मात्र गाएको गीतहरूलाई चाहिँ उहाँले एकदमै एकदमै सही सङ्गीत गरेको भनेर पनि म रुचाउँदिनँ उहाँले हरेक सिङ्गरहरूलाई दिनुहुने गीतहरूलाई एकदमै मेहनत गर्नुभएको छ र मलाई पनि मनपर्ने गीतहरू अरू सङ्गीतका गायिकाले गाइदिनु भएको छ र मलाई त्यो देखेर चाहिँ एकदमै गर्व लाग्छ कि उहाँको सङ्गीतहरू अझै गाउँ अझै हरेक किसिमको गीतहरूलाई अब गाउने कोसिस गरौँ र अझै उहाँले म बाहेक अरू पनि एकदमै राम्रा एकदमै महान गायिकालाई गीत दिउन् है अनि एकदमै अगाडि आओस् मेरो यही उहाँसँग एकदमै अनुरोध छ र हजुर पक्कै पनि जुन चाहिँ तपाईँहरूको कला छ त्यो कला चाहिँ आगामी दिनमा अझ धेरै भनौँ प्रकारमा चाहिँ हामीले पाउँदै गरौँ है अनि अब तपाईँहरूको म्युजिकको कुरा गरौँ फर्स्टमा आजको सोको स्टार्टमा हामीले कुरा गरिरहेको थियौँ जुन चाहिँ एउटा नेपाली म्युजिकमा जुन चाहिँ नेपाली म्युजिकको चाहिँ कुरा गर्दाखेरि नै त्यो गीत चाहिँ सबैको मुखमा आउँछ होइन त्यो गीतमा सबैले नाचेका पनि छन् माथि माथि सैलुङ्गेमा यो गीतको बारेमा हामी कुरा गर्न चाहन्छौँ जुन चाहिँ मलाई लाग्छ आजको दिनसम्म बच्चादेखि बुढासम्म कुनै न कुनै ढङ्गमा कुनै न कुनै पार्टी फङ्सनमा उहाँहरूले यो गीतमा नाच्नु नै भएको स्पेसली अब स्कुलको स्टुडेन्टहरूले चाहिँ आफ्नो हरेक एनुअल फङ्सनमा यो गीतमा एक न एकचोटि चाहिँ डान्स गर्नु नै भएको छ होइन सो यो गीत यस्तो आइकनिक गीत एकदमै रुचाइएको एकदमै हिट नम्बर चाहिँ पछाडिको चाहिँ स्टोरी कस्तो थियो लिरिक्सको कुरा कम्पोजिसनको कुरा तपाईँहरूले कहिले रेकर्ड गर्नुभयो सबै कुरा हामी आज जान्न चाहन्छौँ दुवैजनाको तर्फबाट मलाई कस्तो लाग्छ भने अब यो गीतको रचनाकार चाहिँ आदरणीय हाम्रा श्रवण मुकारुङज्यू उहाँले चाहिँ सङ्गीत शब्द दिनुभएको उहाँले हामीलाई एउटा एल्बम हामी एउटा अलिकति त्यति बेला चाहिँ अलिक पप प्याटर्नको गीतहरू हामी गर्दैछौँ भनेर हामीले उहाँसँग अनुरोध गरेपछि उहाँले गीत दिनुभएको र यो गीत टिपिकल वास्तवमा यसको शब्दहरू हेर्नुभयो भने एकदमै टिपिकल हाम्रो लोकगीतमा लोक पारामा एकदमै पहाडमा हिमालमा गीत गाउने किसिमका यसले लय खोजेको हो र त्यो लय चाहिँ मोक्तानजीले एकदम राम्रोसँग दिनुभएको छ र हामीले त्यो बेलामा चाहिँ नि यस्तो बेलामा रेकर्ड गरेको हो जुन बेलामा चाहिँ लोकगीतहरूलाई चाहिँ एकदम लोकगीतकै एउटा त्यही स्थान थियो र पपको एउटा स्थान थियो तर हामीले चाहिँ यसमा अलिकति दुइटैलाई मिक्स गरेर त्यो जमानामा चाहिँ पहिलोचोटि लाग्छ मलाई हामीले बेस गिटार त्यस्तै इलेक्ट्रिक गिटार र किबोर्डहरू युज गरेर चाहिँ रेकर्ड गरेको गीतहरू यो मलाई लाग्छ यो हाम्रो पहिलो प्रस्तुति हो र त्यसपछि चाहिँ एउटा नयाँ ट्रेन्ड पनि आयो र यो लोक प्याटर्नको गीतलाई चाहिँ हामीले त्यो जमानामा एउटा माइललाई भन्ने एउटा एल्बम थियो जुन एल्बममा चाहिँ सबै गीतहरू चाहिँ पप प्याटर्नको गीतहरू
त्यसमा समावेश गर्नको लागि चाहिँ हामीलाई श्रवण मुखार्जीले दिनुभएको र मलाई के लाग्छ सुरुमा रेकर्ड गर्दाखेरि चाहिँ ठिकै लागेको थियो सबैले सुन्दा लोकगीत जस्तो भनिरहेको थियो तर जब यो दर्शक श्रोताको माझ गइसकेपछि नि एउटा नयाँ म्युजिक एउटा हुइमे ल्याउने एउटा सफल भयो र त्यहीबाट नै मैले चाहिँ एउटा नाम मैले पाएँ जस्तो लाग्छ मलाई किनभने म शास्त्रीय सङ्गीत मात्रै गाउँथेँ त्यति बेला शास्त्रीय सङ्गीत एउटा बाटोमा गइसकेका थिएँ र यसले मलाई मलाई टर्निङ पोइन्ट पनि दियो मलाई त्यसैले पनि यो गीतसँग मेरो एक किसिमको आत्मीयता गाँसेको छ र यही गीतबाट मेरो पुनर्जन्म भएको भन्नु रुचाउँछु मैले के भन्नु सबै हो नि है सबै कुरा चाहिँ अब कुन्तीजीले भनिसक्नु भयो एक्सप्रेस मजाले हजुर म भन्नु पर्यो भनिहाले अब तपाईको भन्ने पार्ट नै बाँकी छ तपाईको म्युजिकको जुन कम्पोजिसनको कुरा आउँछ हैन सो त्यो अहिले अब आज हामी सुन्न चाहन्छौँ त्यही गीत माथि माथि सैलुङ्गेमा आज कुन्तीजीले गाइदिनु पर्यो शिलाजीले चाहिँ हार्मोनियम बजाएर साथ दिइदिनु पर्यो हैन सो यो गीत आज हामी कलकान्तिपुर क्वारेन्टाइनमा चाहिँ सुन्न चाहन्छौँ अनि तपाईलाई रिक्वेस्ट पनि गर्न चाहन्छु कि गीत प्लिज गाइदिनुस् न भनेर माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई हर्केलानु मायाको बुरस फुलाउनेलाई भन्दिनु है भन्दै चुल्ठो खाली छ क्या मनै जानेछ भन्दिनु है भन्दै चुल्ठो खाली छ क्या मनै जानेछ धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच आई थिङ्क अहिले सुन्दाखेरि पनि यो गीतले चाहिँ कति धेरै फ्ल्यासब्याकमा मेमोरिजहरू त्यही भने हाम्रो लाइफमा यति धेरै मेमोरिज छ यो गीतसँग भने चाहिँ तपाईँहरूको त झन् कति धेरै होला कति स्टेजमा पर्फर्मेन्स दिइरहेको मेमोरिजहरू होइन एउटा प्रश्न म सोध्न चाहन्छु तपाईँ दुवैजनालाई है हामीले त यो गीतमा कति पटक अब पर्फर्मेन्स गरेको छ डान्स गरेको छ तपाईँहरूले कतै यो गीतमा कहिले डान्स गर्नु भएको छ कि छैन आफ्नै गीतमा मैले त गरेको छु गर्नु भएको छ वाउ यो चाहिँ मैले शिलाजीबाट एक्सपेक्ट गरेको थिएन एकदमै खुसी लाग्यो शिलाजीले चाहिँ यो गीतमा डान्स गर्नु भएको रहेछ है कुनै प्रोग्राममा कुन्तीजी गाउँदै गर्नुहुन्छ स्टेजमा अनि हामी चाहिँ अनि तल नाच्ने है हजुर यत्रो सालपछि पनि जुन धेरै अब दर्शक श्रोताले मन पराउनुहुन्छ र कुनै पनि त्यस्तो ठाउँ छैन जहाँ चाहिँ मैले वान्स मोर नपाएको रिपिट नगरेको होइन र लाइभ गाइरहेको बेलामा चाहिँ म्युजिकहरूसँग भएको बेलामा चाहिँ यसलाई मैले 3 चोटिसम्म पनि मैले जोडेर 15 मिनट 20 मिनटसम्म पनि दर्शक श्रोतालाई गाइदिन्छु म उहाँहरू एकदमै इन्जोय गरेर नाच्नुहुन्छ सुनिदिनुहुन्छ मलाई एकदमै खुसी लाग्छ त्यसरी प्रस्तुत गर्न पाउँदा त्यो धेरै अनुभवहरू छ मलाई सो अभियसली अब यहाँहरूको झन् लाइभ सुन्दाखेरि त कस्तो रमाइलो हुन्छ होला स्पेसली दुईजनाको जुन तपाईँको केमिस्ट्री अहिले पनि यहाँ देखिरहेछ लाइभमा पनि कस्तो रमाइलो लागिरहेछ यहाँहरूसँग कुरा गर्नको लागि र यो कुराकानीको क्रम पक्कै पनि जारी नै रहनेछ र ब्रेक पछि हामीसँग स्पेसल सरप्राइज पनि रहेको छ सो स्टे ट्युन्ड शिलाजी र कुन्ती म्याम यहाँलाई चाहिँ एकैछिनपछि हामी फेरि पनि यहाँहरूसँग कुराकानी गर्छौँ अहिलेको लागि वी गोइङ फर अ सर्ट ब्रेक And welcome back guys, this is Kalkantipur Quarantunes. So आज अब हामीसँग को हुनुहुन्छ गेस्ट तपाईहरुले हामीलाई हेरिराख्नु भएको छ लाइभ थ्रु कान्तिपुर टिभी अनि हाम्रो फेसबुक पेज मार्फत भनेपछि थाहा पाइसक्नु भयो द पावर कपल अफ नेपाली म्युजिक इन्डस्ट्री कुन्ती मुक्तान एन्ड शिला बहादुर मुक्तानज्यू दुवैजना हुनुहुन्छ एन्ड वी थट कि आजको यो हाम्रो हुन्छ साँझ छ जुन
we the quarantine teams अनि हाम्रो चाहिँ अब जुन पावर कपल रहनु भयो एउटा चाहिँ अब फ्यामिली गेट टुगेदर गरौँ न त हैन त Yeah, definitely, because यो इभिनिङ टाइममा जति पनि हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई फेसबुक मार्फत टेलिभिजन मार्फत आइएम श्योर अब शीला म्याम र कुन्ती म्याम भन्ने बित्तिकै उहाँको इन्टायर फ्यामिली Yes. दे आर इन्टु म्युजिक इट्स सच एन आइकनिक फ्यामिली हैन सबैजना म्युजिकमा पनि हुनुहुन्छ सो Truly. वी डिसाइडेड टु गिभ यु अ लिटल सरप्राइज र अहिले हामीसँग शुभानी दी पनि हुनुहुन्छ सो अहिले चाहिँ लेट्स वेलकम द फ्यामिली ओभर हियर तिनैजनालाई म यहाँ स्वागत गर्न चाहन्छु लेट्स ह्याभ देम ब्याक on call Kantipur Quarantines. Hello. Hi Shivani di. Hi Sagarika. Hi. Hi Neelam. Hi. Oh, thank you. And you are as always, So Thank you. तपाईलाई पनि स्वागत छ एन्ड वी वर जस्ट टकिङ अघि पनि कि एन्टायर फ्यामिली नै तपाईँहरू म्युजिकमा हुनुहुन्छ अस्तिको लाइभ पनि अब हामीले हेरिहाल्यौँ होइन सो वी ह्याड सच अ गुड टाइम र अहिले तपाईँहरू यसरी तिनैजना लाइभ आउँदाखेरि आई थिङ्क इट्स अ बिग अनर फर अस एज वेल सो सुरुमा त शुभानी दिलाई यु ह्याड अ क्वेसन राइट Yes, I have a very special question. है त्यो क्वेसन मैले ब्रेक भन्दा अगाडि वी वर प्लानिङ कुन्तीजी अनि शिलाजी दुवैलाई गरिसक्या हो होइन सो सेम क्वेसन टु यु एज वेल सो माथि माथि सैलुङ्गे गीतमा आफूले नाचेको छ कि छैन कहिले कुनै फङ्सनमा एकदमै धेरै एक्चुअली स्कुलमा हुँदा चाहिँ म डान्समा चाहिँ हुँदिन थिएँ जहिले पनि म्युजिकमा मात्रै हुन्थेँ तर कहिलेकाहीँ चाहिँ म आफ्नै हुन्छ नि कसेट हालेर नाच्दिन्थेँ कहिलेकाहीँ एक्लै हुन्छ नि एकदम मुडमा यो गीतमा ममको धेरैवटा गीतमा नाचेको छु म तर फङ्सनहरूमा चाहिँ कसैले नाचेको चाहिँ देख्नु भएको छैन तर मेरो दिमागको फङ्सनमा चाहिँ एकदम धेरै नाचेको छु ओके सो स्पेशली स्कुल फङ्सनमा चाहिँ नाच्नु भएको छैन तपाईँ नो छैन शी वाज अलवेज इन सिंगिङ सो आई थिङ्क इट्स आवर हुन्छ नि आवर प्रिभिलेज के होइन हामीले चाहिँ त्यो आइकनिक गीतमा चाहिँ स्कुलको फङ्सनमा हुन्छ नि एनुअल फङ्सन अरू कुनै फङ्सनमा चाहिँ डान्स गर्ने मौका पाएका छौँ होइन सो आई थिङ्क कुनै पनि स्कुल स्टुडेन्टले चाहिँ भेट्दा पनि जसले पनि मलाई त्यही नै भन्नुहुन्छ तिम्रो मम्मीमा म एकदम नाचेको छु भन्नुहुन्छ जसले पनि भन्नुहुन्छ आई डोन्ट थिङ्क मैले अहिलेसम्म कोही भेटेको छु जसले चाहिँ यस्तो भन्नु भएको छैन एक्सेप्ट अलिकति केटाहरूले चाहिँ भन्नुहुँदैन अलिअलि त्यो चाहिँ हो आई थिङ्क यो स्कुल गोइङ किड्सहरुको लागि चाहिँ इट्स लाइक एन एन्थम के एनुअल फङ्सन एन्थम के एनुअल फङ्सन एन्थम यो कुनै न कुनै यो गीत चाहिँ पक्कै पनि इन्क्लुडेड नै हुन्छ र अब शुभानी दे इज अल्सो हियर सो आई थिङ्क फर्स्टमा चाहिँ लेट्स गो फर अ रियली नाइस सङ होइन यहाँको बाट चाहिँ आई थिङ्क शुभानी दे इज सिङ्गिङ होइन सो पहिला चाहिँ हामी गीततर्फ जान्छौँ त्यसपछि विल ह्याभ दिस कन्भर्सेसन गोइङ अन फर अ वाइल अगेन सो हामीले यही क्वारेन्टिनको समयमा चाहिँ हामी पुरा फ्यामिली म मम ड्याड मेरो दिदी शीतल त्यस्तै मेरो बिनाजु मन्जिल बिनाजु उहाँ पनि हुनुहुन्थ्यो यो गीतमा हामीले एउटा कोलाबोरेसन गरेका थियौँ गीतको बोल रहेको छ एक पाते मकै र मेरो हस्बेन्ड पनि हुनुहुन्थ्यो उहाँ चाहिँ ब्याक स्टेज हुनुहुन्थ्यो यो गीतको लागि आज त्यही नै गीत गाउँदैछौँ आई थिङ्क मम्मीले पनि मलाई साथ दिनुहुन्छ होला ड्याडीले पनि दिनुहुन्छ होला भन्ने आशा गर्दै हजुर एक पाते मकै दुई पाते भयो कुटोले गोडेर जाउँदैका छ सारा घुम्न यो गाउँलाई छोडेर जाउँदैका छ सारा घुम्न यो गाउँलाई छोडेर एक पाते मकै दुई पाते भयो कुटोले गोडेर जाउँदैका छ सारा घुम्न यो गाउँलाई छोडेर जाउँदैका छ सारा घुम्न यो गाउँलाई छोडेर खुर्सानी बारी
Thank you. Thank you. That was beautiful. र यहाँहरुलाई एउटा प्रश्न मलाई सोध्नु मन लाग्यो यो परफर्मेन्स पछि हैन तपाईहरु सबैजना एकदम म्युजिकमा हुनुहुन्छ एकअर्काको सपोर्ट एकअर्काको साथ पनि छ हैन सो यो फिडब्याकहरु चाहिँ कतिको दिनुहुन्छ स्पेशली अब जस्तै शीला सरले जब कम्पोज गर्नुहुन्छ वा तपाईको गीत कुनै निस्किँदै छ भने क्रिएटिभ डिफरेन्सेसहरु कतिको हुन्छ सजेसन्सहरु दिने बिकज कतिपय गीतहरुमा आई थिंक भिडियोमा त शुभानी दी शीतल दिले पनि डाइरेक्सन पनि गर्नु भएको छ हैन सो यो फिडब्याक चाहिँ कतिको दिनुहुन्छ एकअर्कालाई यहाँले पक्कै पनि गर्छौँ हामी किनभने अब यसै पनि दुईटा जेनेरेसनको मान्छेहरू हामी भयौँ अब हामी पछाडि हाम्रो अर्को जेनेरेसन भयो होइन र हामीले चाहिँ हामीभन्दा अग्रजहरूको पनि हामीले कुराहरू सुनिरहेका छौँ त्यसले गर्दा हामीलाई के लाग्छ भनेदेखि हामीले सिकेको हामीले जानेको कुरा हामीले राम्रो नराम्रो के कसो सबै कुराहरू हामीले छोरीहरूलाई पनि सेयर गरिरहेका छौँ र उनीहरूले पनि अहिलेको नयाँ नयाँ भाइ बहिनीहरूको गीतहरू र उनीहरूभन्दा अझै सानो सानो भाइ बहिनीको गीतहरू पनि हामीलाई सुनाउँछन् र हामीले जति सुन्यौं गीतहरू अब कस्तो लाग्छ भने हामीले सुनेका गीतहरू यिनीहरूलाई सुनाउने यिनीहरूले सुनेका गीतहरू हामीलाई सुनाउने त्यसैले पनि कस्तो लाग्छ भने हरेक किसिमका गीतहरू सङ्गीतहरूलाई चाहिँ हामीले एकअर्काले हामी सुनिरहेका हुन्छौँ र हाम्रो मात्रै होइन हामीले अरूको पनि गीतहरू हामी त्यतिकै सुन्छौँ र त्यो गीतको बारेमा कहिले कस्तो लाग्छ राम्रो राम्रो गीतहरू सुनिरहेको छ हामीले किन त्यो गरेनौँ होला हामीले हामीमा त्यस्तो के कमजोरी भयो होला त्यो किसिमको कुराकानीहरू हुन्छ हामीलाई किनभने अझै पनि यो समयसम्म आइपुग्दाखेरि नयाँ नयाँ गीतहरू राम्रो राम्रो गीतहरू गाउँ त्यो किसिमको एउटा इच्छा चाहिँ हुँदो रहेछ जस्तो लाग्छ मलाई र मलाई छोरीहरूले पनि अब उनीहरूले अब जानेको बुझेको राम्रो लागेको हामीले नसुनेका गीतहरू पनि छोरीले सुनाउँछन् र हाम्रो गीतहरू पनि कतिपय कुराले अझै यो गरेर राम्रो होला भनेर सल्लाह पनि दिइरहेको हुन्छ त्यसमा हामी एकले अर्कोले कुराहरू सुनेर त्यसको मनन गरेर र त्यसको केही कमजोरीहरू भयो भनेदेखि त्यसलाई चाहिँ सुधार्ने हामी प्रयास पनि गर्छौँ सो पक्कै पनि अब तपाईँले भनेको अनुसार अब तपाईँ दुवैजना छोरीहरू पनि अब म्युजिकमा हुनुहुन्छ होइन सो उहाँहरूले पनि अहिलेको टाइमको के कुराहरू डिमान्ड हुन्छ अहिलेको जेनेरेसन अनुसार अहिलेको टाइम अनुसार के कुरा चाहिँ अब म्युजिकमा चाहिँ इनपुट गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले सजेस्ट गर्नुहुन्छ त्यही भएर आजको दिनसम्म पनि तपाईँको म्युजिक जुन पनि गीत तपाईँहरूको साइडबाट निस्किन्छ हामीलाई यत्तिकै त मन नपर्ने त होइन है सो गीतहरूको कुरा गर्नुपर्दा जति पनि अहिलेसम्म हामीले गीत सुनेका छौँ तपाईँहरूको तर्फबाट लाइफको कुनै न कुनै स्टेजसँग त्यो गीत चाहिँ मिल्न गएको हुन्छ त्यही भएर पनि मान्छेहरूले तपाईहरुको गीत सुन्न साथ चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ कि आफ्नो लाइफको कुनै फेजसँग सो एउटा स्पेशल गीत रहेको छ जुन तपाईँ एकदम फेमस गीत पनि हो खुट्टा तान्दै गर भनेर सो यो गीतको जुन लिरिक्स रहेको छ होइन सो यो सबै गीत चाहिँ मजाले सुनिसकेपछि जुन मान्छेले एउटा प्रोग्रेस गरिरहेको बेला कतै न कतै लाइफको कुनै मोमेन्टमा चाहिँ कुनै मान्छेहरूले चाहिँ आरिस गरेको उसको सफलतासँग चाहिँ जेलस भएको कुरा पनि हामीले भोगिरहेका हुन्छौँ होइन सो यो गीत चाहिँ स्पेसली म कुन्तीजीलाई चाहिँ सोध्न चाहन्छु है सो यो गीतको जुन लिरिक्स रहेको छ तपाईको जीवनसँग मेल खान जान्छ कि जाँदैन और यो चाहिँ जस्ट लिरिक्स मात्रै हो पक्कै पनि अब यो गीत कस्तो छ भने कहिलेकाहीँ त यो नेपालीहरूको राष्ट्रगीत बन्नुपर्छ हजुर कतिजना एकदम ठट्यौली पाराले पनि भन्नुभएको थियो किनभने हामीमा एउटा कस्तो हुन्छ भनेदेखि
कसैले अब सपोर्ट गर्नुको सट्टा त्यसलाई कसरी हुन्छ अलिकति तलतिर देखाएर त्यसको दिमागमा चाहिँ अलिकति नकारात्मक एउटा असरहरू त्यो किसिमको पारिदिउँ भन्ने एउटा जमात छ। तर चाहिँ कस्तो लाग्छ भनेदेखि यो गीतले ठुलो सन्देश दिएको छ, त्यस्ताहरू हुनु पनि पर्छ। त्यसको कारणले गर्दाखेरि पनि आफू अलिकति स्ट्रङ भएर अगाडि आइन्छ र स्ट्रङ हुनु पनि पर्छ। र यो गीतले विशेष दिने सन्देश पनि त्यही हो। र मेरो लाइफमा चाहिँ अब त्यस्तो प्रत्यक्ष चाहिँ त्यस्तो मैले त्यस्तो भोगेको छैन, तर चाहिँ दर्शक श्रोताले चाहिँ एकदमै साह्रो मन पराइदिनु भएको छ। यो गीत बुद्धवीर राणाज्यूको शब्द हो यो। र धेरैजना दर्शक श्रोताले अहिले पनि मैले अस्ति टी सर्ट देखिरहेको थिएँ, म त हिँड्छु मेरो बाटो खुट्टा तान्दै गरेर मलाई रमाइलो लाग्यो त्यो देखेर। मान्छेले भोगेका कतिपय कुराहरू आफूले चाहेर पनि गर्न नसकेका छेउमै आएर बिगारिदिनेहरू धेरै छन् र त्यस्तोसँग अलिक सचेत पनि हुनुपर्छ। र त्यस्तोको लागि पनि धेरै यो चाहिँ एकदमै सबक सिकाउने किसिमको। हजुर, पक्कै पनि एउटा प्रेरणाको स्रोत रहेको छ यो गीत चाहिँ। तपाईँले भन्नुभयो होइन, एउटा टी सर्टमै तपाईँले प्रिन्टेड पाउनुभयो भने पक्कै पनि यो गीतले चाहिँ त्यो बेलाको गीत चाहिँ अहिलेसम्म पनि समहाउ हामीले रिलेट गर्न पनि सक्छौँ। भेरी रिलेटेबल नि त मान्छेको लाइफमा कुनै न कुनै स्टेजमा, होइन त? यस हजुर। र त्यसै गरेर शिवानी दिलाई एउटा क्वेसन होइन, तपाईलाई चाहिँ कुन्ती म्यामको कुनै गीत रिक्रिएट गर्नु मन लाग्यो अथवा शिरासाको कुनै गीत रिक्रिएट गर्नु मन छ भने चाहिँ कुन गीतलाई तपाईँले छान्नुहुन्थ्यो इफ यु गट एन अपर्च्युनिटी कुनै दिन? उहाँको धेरै गीतहरू राम्रो लाग्छ मलाई। सो एउटा मात्रै छान्दाखेरि गाह्रै नै हुन्छ आई थिङ्क। मलाई एकदमै मनपर्ने चाहिँ चोली राम्रो पालपाली ढाका। र त्यो गीत चाहिँ एकदम क्याची पनि, नाच्न पनि एकदमै मजा लाग्ने। र मैले पनि एकदम हुन्छ नि फर्स्ट टाइम त्यसमा मोडलिङ गर्ने चान्स पाएको थिएँ। ओके, सो अब मेरो एकदम पर्सनल फेभरेट, भेरी स्पेशल, एकदम क्लोज। सो फेभरेट गीतको कुरा गर्नुभयो हैन? म चान्स दिन्छु मोडलिङ गर्ने। ओके, तपाईले गाउने अनि कुन्तीजीले चाहिँ मोडलिङ गर्ने हैन त? सो सुबानीजी, अब तपाईँले फेभरेट गीतको कुरा गरिहाल्नु भयो होइन, अब तपाईँसँग पनि हामी आज लाइभ कुराकानी गरिरहेका छौँ। सो अब तपाईँको आवाजमा पनि यो गीत जाओस् न त, हामी सुन्न पाऊँ चोली राम्रो पालपाली ढाकाको। अब मम्मीकै अगाडि र ड्याडीकै अगाडि गाउन चाहिँ मलाई अलिकति अप्ठ्यारै लाग्छ यो गीत। रियली? बिकज हुन्छ नि अब उहाँहरू एकदमै पर्फेक्सनिस्ट हुनुहुन्छ दुवैजना। यो गीत मैले धेरै प्र्याक्टिस पनि अहिले त गरेको छुइनँ, तर म ट्राई गर्न सक्छु घटाइदिनु धेरै नै। राम्रो पालपाली ढाकाको हेराइ राम्रो मायालु आँखाको चोली राम्रो पालपाली ढाकाको हेराइ राम्रो मायालु आँखाको चिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा चोली राम्रो पालपाली ढाकाको हेराइ राम्रो मायालु आँखाको चोली राम्रो पालपाली ढाकाको हेराइ राम्रो मायालु आँखाको चिल्के मजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा ख्याल माया लाग्दैन हो तिम्रै हजुरा। Thank you so much and that was really wonderful. Thank you so much. अब के अरे अब आमा नै अब यस्तो राम्रो सिङ्गर हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ होला तपाईँको, अनि धेरै कुरा सिकाउनु भयो होला। सो त्यही भएर तपाईँ प्रिपेयर हुनुहुन्थेन, हामीले गाउन लगायौँ, त्यसको लागि रियली सरी बट वी रियली एन्जोयड इट है। बट यु स्याङ रियली वेल, थ्याङ्क यू सो मच। अब गीतहरूको कुरा गर्नुपर्दा है, सो अब हुन त अब आफ्नो भनेपछि हरेक कुरा मनपर्छ है। सो त्यही माथि अब कुन्ती मोक्तानजी अनि शिलाजी जस्तो चाहिँ आमा बुवा भयो भने जुन चाहिँ एकदमै भनौँ न पर्फेक्सनिस्ट हुन्छ म्युजिकमा, सो उहाँहरूको हरेक कुरा मन पर्नु त स्वाभाविकै हो होइन। तर अब सुबानीलाई तपाईँले चाहिँ सोध्नु पर्दा चाहिँ एउटा कुनै गीत जुन चाहिँ तपाईँ त्यति मन नपरेको छ कुनै, उहाँहरूले चाहिँ
बनाउनु भएको गीत कुन्तीजीले गाउनु honestly यसमा यसमा चाहिँ एकदम honest आन्सर दिनुस् है बिकज आमा बुवाको हरेक कुरा मनपर्छ तर कहिलेकाहीँ जसरी हुन्छ नि बच्चा र आमा बुवाको बिचमा डिफरेन्सेस हुन्छ हैन कहिलेकाहीँ तपाईले हुन्छ यो गीत चाहिँ ठिकै लाग्यो मलाई भन्ने हुन्छ नि त्यस्तो कुनै गीत छ I think ममको एउटा एल्बम थियो मेरो मन भन्ने त्यसमा चाहिँ उहाँले अलिकति फोक भन्दा पनि अलिकति पप तिर चाहिँ अलिकति ट्राई गर्नुभयो त्यसको चाहिँ अब जस्तो एउटा गीत थियो एकातिर मायालु भन्ने त्यो नरम गीत चाहिँ हैन तर सायद अरु कसैले गाउनु भएको भए चाहिँ अझै राम्रो नरिसाउने सो अब त्यसो भए तपाईले त्यो गीत फेरि गाएर हुन्छ नि आफ्नै भर्जनमा गाएर मजाले हैन त्यो गीत फेरि पनि मार्केटमा निकाल्नु पर्यो नि त हैन र हजुर त्यो त्यति बेला अलिकति एक्सपेरिमेन्टल नै थियो त्यो म्युजिक उहाँहरुको त्यो जन त्यो टाइममा जस्तो लाग्छ हैन र गीत रमाइलो थियो म र शीतल एकदमै हुन्छ नि यो गीत गाउँदै एकदमै नाची चाहिँ राख्थ्यौं तर सायद उहाँको अरु गीतहरु जतिको चाहिँ मेबी नट सो तपाईले मात्रै हजुर सो तपाईले त आफ्नो फेभरेट गीत पनि भनिहाल्नु भयो हैन र त्यसै गरेर यो गीतको स्टोरी पनि भन्नुभयो त्यसै गरेर सर र म्यामलाई चाहिँ शिवानी दिको मन पर्ने एउटा गीत भनिदिनुस् न तपाईलाई एकदमै मन परेको समथिङ दैट तपाई एकदमै प्राउड हुनुभएको गीत पनि कुनै छ भने प्लिज हामीलाई लेट अस नो मलाई शिवानीको सबै गीत राम्रो लाग्छ किनभने शिवानीले एकदमै मेहनत गरेर गाउने र उसको आफ्नो एउटा स्टाइल छ जुन स्टाइल चाहिँ अरूको भन्दा फरक छ मलाई त्यही भएर पनि एकदम खुसी लाग्छ मलाई र हरेक गीतले मलाई उसको गीतले टच गरिराखेको हुन्छ तर मलाई सबैभन्दा अझै मनपर्ने पुरानो गीत हो मलाई लाग्छ सुरुको गीत हो यो फर्केन माया मलाई भन्ने उसले आफै कम्पोज गरेर उसको आफ्नै ट्युन लिरिक्स र उसको एरेन्जमेन्ट पनि आफै गरेको थियो र मलाई त्यो गीत एकदमै मन पर्छ मलाई चाहिँ शिवानी दिको तिमी बिनाको जीवन गाह्रो भयो भन्ने गीत छ नि आई रियली लभ द सङ अनि हामी पनि सानसानो हुँदा त्यो गीत आएको थियो एन्ड द्याट वाज सच अ स्पेशल सङ हैन यु गाइज लुक भेरी कुल पनि के त्यो बेला विथ द भिडियो एन्ड अल आई रियली लभ द्याट सङ एज वेल सो शिवानी दी गीत हो इफ यु न्यू सो उहाँको गीत हो ममको गीत हो जुन चाहिँ म र मेरो दिदीले चाहिँ रिक्रिएट गरेको सो अघि जुन क्वेशन सोध्नु भएको थियो हजुरले मेबी आई शुड हैव सेड हामी एउटा गीत रिक्रिएट गरिसकेका छौं तिमी बिनाको एकचोटी हामी दुईजना सुन्ने हो हजुर पक्कै पनि त्यही भएर हामी त झन् आई फील लाइक बोनस फर अस के हो नि अब दुवैजना आमा छोरी सँगै लाइभ सुन्न पाए भने त व्हाई नट हजुर पक्कै पनि तिमी बिनाको जीवन तारा मर्नु भन्दा बाँच्नु गाह्रो तिमी बिनाको जीवन तारा मर्नु भन्दा बाँच्नु गाह्रो जीवन तारा मर्नु भन्दा बाँच्नु गाह्रो तिमी बिना जीवन तारा मर्नु भन्दा बाँच्नु गाह्रो Thank you so much. Thank you so much. सबैजनालाई र आई थिंक अब हामी अलमोस्ट ब्रेक तर्फ जाने बेला भयो बट वान लास्ट क्वेसन के एउटा लास्ट क्वेसन मलाई सोध्नु मन लागेको चाहिँ सिन्स शिवानी दि इज हियर हैन तपाईको अभियसली टिचर्सहरु पनि मम एन्ड ड्याडबाट तपाईले एकदम धेरै कुरा सिक्नु पनि भयो होला सानैदेखि यस्तो म्युजिकल इन्भाइरोमेन्टमा यहाँले हुर्किने मौका पनि पाउनु भयो हैन सो दुईजनामा चाहिँ यो कलालाई लिएर सिंगिङलाई लिएर स्ट्रिक्ट चाहिँ बेसिक को हुनुहुन्छ दुईजनामा स्ट्रिक्ट स्ट्रिक्ट चाहिँ बेसिक को हुन्छ स्ट्रिक्ट चाहिँ आई थिंक दुवैजना नै हुनुहुन्छ तर उहाँहरुको एक्सप्रेस गर्ने तरिका चाहिँ फरक छ जस्तो ममले चाहिँ अलिकति घुमाएर भन्नुहुन्छ त्यही कुरा
भने ड्याडले चाहिँ अलिक सिधै भनिदिनुहुन्छ तर भन्ने कुरा चाहिँ त्यही नै हो स्ट्रिक्ट चाहिँ दुवैजना नै हुनुहुन्छ सो अब उहाँले घुमाएर भन्दाखेरि चाहिँ ममले भन्दा चाहिँ त्यति ऊ हुँदैन जस्तो अब हुन्छ नि एकदम डिरेक्ट भएन नि त मायाले भन्नुहुन्छ आमाहरूले चाहिँ अलिक सिकिसक्नु भएको छैन त्यस्तो हजुर अनि यो प्रश्न चाहिँ हाम्रो चाहिँ अब कुन्तीजी र शिलाजीको लागि है सो भन्ने गरिन्छ नि अब फ्यामिलीमा जस्तै भनौँ टिचरको फ्यामिलीमा चाहिँ अब पछि गएर जेनेरेसन टिचर टिचिङ प्रोफेसनमै जाने गरिन्छ डक्टरको त्यसै गरी अरू प्रोफेसनको सो अब तपाईँ दुवैजना चाहिँ यस्तो अग्रज व्यक्तित्व भइसकेपछि म्युजिकमा होइन सो अब तपाईँको दुवैजना छोरीहरूलाई चाहिँ एउटा प्रेसर थियो कि होइन म्युजिकमै करियर बनाउनु पर्छ कि होइन उहाँहरूले चाहिँ जुन पनि आफ्नो इच्छाको प्रोफेसन चुज गर्न पाउनुहुन्छ भन्ने थियो कस्तो थियो तपाईँको सोच चाहिँ एउटा कस्तो लाग्छ भने अब यसै पनि अब एउटा सङ्गीतकार एउटा गायिकाको छोरीहरू भएको हुनाले गर्दाखेरि यिनीहरूको अब ब्लडले पनि यसै अलिकति चाहिँ जाने भइहाल्यो र त्यसमा के पनि अब कस्तो भने अब घरमा त्यही कुरा नै त्यही भइराख्ने कामै त्यही भइराख्ने साथीभाइहरू पनि त्यस्तै आउने अनि त्यो बाहेक अरू कुराहरू नभएको कारणले गर्दाखेरि पनि छोरीहरूले चाहिँ धेरै कुरा अरूहरू सुन्नु पाएनन् होला जस्तो लाग्छ मलाई र त्यसको साथसाथमा अब हाम्रो के भने घरमा इन्स्ट्रुमेन्टहरू सबै फ्री अब सबै भएको हुनाले गर्दा यिनीहरू इन्स्ट्रुमेन्टहरूसँग नै खेल्नु पायो हुर्किनु पायो र बजाउँदा बजाउँदा सिक्दै उनीहरूले सिक्दै गए र पछि गएर हामीलाई के लाग्यो भने अलि राम्ररी सिकोस् अब सिक्नुपर्छ भन्ने अब हाम्रो सोच आयो त्यसरी पनि हामीले शास्त्रीय गायनमा अब पूर्वीय र पश्चिमीमा यिनीहरूले इन्स्ट्रुमेन्टमा यिनीहरूले दुइटैले सिक्यो र त्यो सँगसँगै अब यिनीहरू चाहिँ कस्तो भनेदेखि अलिकति कतिजना हुन्छ नि बाबाआमा सेम प्रोफेसनमा भए पनि छोराछोरी अलिक फरक हुन्छ त्यसको कारण के हो भने ऊभित्र त्यो अब अलिकति जुन खोजेको चिज सायद नपाउनु पनि सक्छ किनभने कलाकारिता भन्ने कुरा सबैमा आउँछ भन्ने छैन करोडौँमा एक दुईजना आउने हो र यिनीहरूमा चाहिँ अब त्यो एउटा कलाकारिताको त्यो जुन चाहिँ एउटा कलाकारमा हुनुपर्ने गुणहरू छ राम्रो गीत गाउनु राम्रो सुन्ने अनि यो ठिक हो कि होइन भनेर बुझ्ने त्यो चाहिँ सानैदेखि थियो अब त्यसको हामीले सही पहिचान पनि गऱ्यौँ र त्यही अनुसार यिनीहरूले अब आफ्नो इन्ट्रेस्ट पनि छ फेरि धेरै उनीहरूको भएर मात्रै हुँदैन मान्छेमा त्यो इन्ट्रेस्ट भएन भनेदेखि राम्रो राम्रो कलाकारहरू पनि साइड लाग्छ र मैले चाहिँ त्यो देखेको छु भने यिनीहरू मेहनती छन् र यो नयाँ नयाँ चिजहरू आइरहेको छ फेरि यो कलाकारितामा कहिले पनि त्यतिमै सीमित हुँदैन नयाँ चिजहरू यसलाई खोजेर निकालिराख्नु पर्ने हुन्छ र त्यो खोज्नु सक्ने क्षमता पनि यिनीहरूसँग भएको हुनाले गर्दाखेरि यहाँसम्म आइपुग्या हो मैले देखाएको छु अब हामीसँगै हामीले यहाँसम्म छोडेको चिजहरूलाई आजभोलि अब नेपाली सङ्गीत यति रिच छ र मलाई लाग्छ हामीले यहाँसम्म ल्याइदिनु भयो हाम्रो अग्रजहरूले हामीलाई यहाँसम्म ल्याइदिनु भयो र अहिलेको न्यू जेनेरेसनको अब जस्तै अब हाम्रो छोरीहरू र अरू पनि धेरैजना भाइ बहिनीहरू देखेको छु म उहाँहरूले चाहिँ एकदम हाम्रो सङ्गीतलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि पुर्याउन सक्नुहुनेछ र हामी नेपालीहरूलाई चाहिँ एउटा गर्व गर्ने एउटा ठाउँ दिनेछ भन्ने विश्वास गरेको छु र खुसी लाग्छ मलाई यही क्षेत्रमा अब हाम्रो छोरीहरू नयाँ भाइ बहिनीहरू आउनुभएको यस डेफिनेटली र यहाँको पनि दुवै छोरीहरूले चाहिँ अब अभियसली म्युजिकमा लाग्नु भएको छ एउटा फरवर्ड स्टेप जस्तो पनि भयो होइन नेक्स्ट जेनेरेसनमा र शुभानी दिको चाहिँ अब कुन्ती म्यामले भन्नुभएको जस्तै सिङ्गर हुनुको लागि अथवा म्युजिकमा लाग्नुको लागि चाहिँ फर्स्ट अफ अल त ट्यालेन्ट हुनु पर्यो कला चाहियो हार्ड वर्किङ पनि हुनु पर्यो डेडिकेसन चाहिन्छ र लक फ्याक्टर पनि चाहिन्छ होइन सो अभियसली तपाईँ इन अ वे लकी पनि हुनुहुन्थ्यो कि यस्तो परिवारमा तपाईँले जन्म लिने मौका पाउनुभयो बट अगेन अब जब म्युजिकमा लाग्नु भएपछि आफ्टर तपाईँको फर्स्ट फ्यु सङ्ग्सहरू निस्केपछि आइम स्योर कम्पेरिजन पनि हुन्थ्यो होला होइन धेरैजनाले चाहिँ कुन्ती मोक्तानको छोरी अथवा शिलाजीको छोरी भनेपछि एकदमै धेरै हाई एक्सपेक्टेसन पनि हुन्छ अलिकति प्रेसर पनि सायद फिल पनि यहाँलाई कहिले भएको थियो त्यस्तो किसिमको कम्पेरिजन ओर एनी काइन्ड अफ प्रेसर कम्पेरिजन त थियो पनि छ पनि अझै पनि कतिसम्म भने पहिला त हामीले गीतहरू गाएर निकालिसकेपछि पनि कतिजनाले त मम्मीले नै गीत गाएर छोरीहरूको नाम मात्रै राख्नु भएछ भनेर सम्म पनि आयो कुराहरू होइन तर शीतल र म आई थिङ्क हामी दुवैजना त्यति बेला एकदम रमाइ नै रहेका थियौँ हुन्छ नि जति प्रेसर आए पनि ऊ र म त्यस्तै हुन्छ नि म्युजिकमै एकदम ह्याप्पी अनि गीतहरू गाउन पाउनमा ह्याप्पी प्रोग्राम गर्न पाउनमा ह्याप्पी थियौँ र त्यसले चाहिँ त्यति धेरै हामीलाई अफेक्ट गरेन अब जस्तो कम्पेरिजन त जहिले पनि हुन्छ आई थिङ्क अब जहिले पनि भइ नै राख्छ यो कुरा होइन सो त्यतिकै प्रेसर लिने कुरा पनि भएन अफकोर्स हामी ट्राई गर्छौँ मम्मी जतिको राम्रो हुन कोसिस गर्दैछौँ अझै धेरै बाँकी छ अझै धेरै डेडिकेसन अझै धेरै पेसेन्स अझै हार्डवर्क चाहिन्छ हाम्रो तर्फबाट
भन्दै धेरै प्रेसर चाहिँ लिएका छैनौँ, प्रेसर छ तर हामी सकेसम्म हुन्छ नि हामी चाहिँ इन्जोय गर्न चाहन्छौँ बिकज म्युजिक भनेकै एउटा एन्टरटेनमेन्ट पनि हो र म मेरो दिदीलाई आई थिङ्क एउटा एस्केप जस्तो पनि हो र म्युजिक गर्न पाउनु हामी एकदमै लकी छौँ। जस्तो हामी स्कुलमा हुँदा पनि हामी चाहिँ जहिले पनि म्युजिक क्लासमा जान्थ्यौँ भने हाम्रो कतिजना साथीहरू हुनुहुन्थ्यो गीत गाउनुहुन्थ्यो, त्यही पनि उहाँहरूको पेरेन्ट्सहरूले चाहिँ म्युजिकमा जानै नदिने, टाइम वेस्ट हुन्छ भनेर गर्नै नदिने, त्यस्तो हामीलाई कहिले पनि भएन। धेरै कुरामा हामी लकी भएका छौँ। कतिजनालाई ब्रेक लिन नै गाह्रो हुन्थ्यो होला म्युजिकमा, त्यस्तो पनि हामीलाई गाह्रो भएन। मम हुनुहुन्थ्यो, ड्याड हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, जहिले पनि सपोर्ट गर्नुहुन्छ। सो धेरै अलिअलि ड्रब्याक्स छ बट मोस्टली चाहिँ बेनिफिट चाहिँ छ जस्तो लाग्छ उहाँहरू दुईजना हुनुमा र हाम्रो म्युजिक करियर अगाडि बढ्नमा उहाँहरूको ठुलो हात छ। डेफिनेटली। र आई थिङ्क यो कुरामा चाहिँ म शीला सरलाई पनि अलिकति क्रेडिट दिन चाहन्छु बिकज यत्रो समयसम्म पनि जसरी तपाईँले कुन्ती म्यामलाई सपोर्ट गर्दै हुनुहुन्छ र साथसाथै दुईजना छोरीहरूलाई पनि तपाईँले यसरी सपोर्ट गर्नुभयो। अहिले अलिकति साइलेन्टै रहिरहनु भएको छ बट आइएम स्योर एकदमै तपाईँ सपोर्टिभ हुनुहुन्छ र तपाईँले धेरै कन्ट्रिब्युट पक्कै पनि सबैजनाको करियरमा सबैजनाको वर्कमा चाहिँ यहाँले गर्नु नै भएको छ। हजुर, सो अब आज अब समय पनि सकिन थालेको छ तर समय सकिनुभन्दा अगाडि फेरि पनि हामी एउटा मिठो गीत सुन्न चाहन्छौँ तपाईँहरूको तर्फबाट, किन भन्दाखेरि अब लाइभ तपाईँहरूलाई सुन्ने यसरी सँगै कुराकानी गरेर गीत सुन्दै गर्ने मौका अर्को फेरि पाइएला, तर त्यो मौका कुरुन्जेलसम्म आजको लागि फेरि एउटा गीत सुनौँ न त। हुन्छ, म अब चाहिँ अब हामी मेरो नयाँ गीतहरू पक्कै पनि मेरो च्यानलबाट हजुरले सुनिराख्नु होला दर्शक श्रोताले। र भर्खरै मात्रै एउटा गीत हामीले रिलिज गरेका छौँ। यो चाहिँ एकदमै समय सापेक्षित गीत पनि छ, लभ सेयर हो यो र दिनेश अधिकारी दाइको शब्द छ। म हजुरहरूलाई मेरो नयाँ गीत हजुरहरूलाई सुनाउँछु। मलाई लाग्छ यहाँले पक्कै पनि यसलाई यो नयाँ गीत हो मेरो। थ्याङ्क यू सो मच म्याम। फेरि पनि आई थिङ्क एक हप्ता पहिला जति रिलिज भएको यो गीत होइन निकै नै रमाइलो, भिडियो पनि उत्तिकै राम्रो, म्युजिक पनि एकदमै राम्रो थियो र थ्याङ्क यू सो मच तपाईँले लाइभ यसरी यहाँ तपाईँको नयाँ गीतलाई पर्फर्म
पनि गरिदिनु भयो र साथसाथै शीला सरले साथ दिनुभयो शिवानी दी इज अल्सो हियर र अल इन अल आई थिङ्क आजको यो मन्डे इभिनिङ चाहिँ एकदमै ब्युटिफुल एकदमै रमाइलो किसिमको चाहिँ हामीलाई पनि महसुस भयो सो हो अब मोक्तान फ्यामिली नै सँगै भएर अब म्युजिकका साथ साँझ बिताउन पायो त्योभन्दा रमाइलो कुरा अरू के नै हुनसक्छ र होइन सो हामी बाई भन्नुभन्दा पहिला एउटा लास्ट क्वेसन म सोध्न चाहन्छु है सो यति धेरै राम्रो राम्रो गीतहरू छ तपाईँहरूको होइन अनि लाखौँ लाख फ्यान्सहरू हुनुहुन्छ तपाईँहरूको होइन सो तपाईँ दुवैजनाले एउटा गीत सिलेक्ट गर्नुपर्दा जुन गीतको लागि चाहिँ तपाईँको फ्यान्सहरूले तपाईँलाई सधैँ सम्झिराखुन् भन्दा चाहिँ कुन चाहिँ गीत चाहिँ सिलेक्ट गर्न चाहनुहुन्छ दर्शक श्रोताले अब त्यस्तो अहिलेको यो सिचुएसनमा अब रमाइलो गर्नै पर्छ है म एउटा पूर्वेली भाका चाहिँ भन्छन् कोही जिन्दगी हो तर्कलाको पानी जस्तै हो दुई दिनको जिन्दगीमा रमाइलो त गर्नै पर्छ म यो गीत सम्झिन्छु हजुर म पनि त्यही गीत सम्झिन्छु र यो गीत बाहेक माथि माथि सैनिकमा गीत पनि एकदमै श्रोताहरूले मन पराइदिनु भएको हामीलाई चिनाउनेमा सधैँभरि जीवित राख्नेमा यो गीत पनि हो र यो पनि म सम्झिन चाहन्छु हजुर हस् सो पक्कै पनि हामीले पनि अब शिलाजी र कुन्तीजीलाई सम्झिँदा यो गीतले नै जहिले पनि सम्झाइरहनेछ होइन सो धेरै धेरै धन्यवाद कुन्तीजी शिलाजी अनि सुबानी तपाईँलाई पनि आजको यो एकदमै रमाइलो म्युजिकल इभिनिङमा साथ दिइदिनु भयो लाइभ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच फेरि पनि र हेभ अ ग्रेट evening ahead. Good night. Take care. Thank you so much. Bye bye. So we had a beautiful show. र आज उहाँहरूले कति धेरै गीतहरू पनि गाइदिनु भयो होइन सो आई थिङ्क we had an amazing time, right? या अनि सबैजना एउटा फ्ल्यासब्याक पनि भयो होला उहाँहरूको गीतमा कतै न कतै डान्स गरे कतै न कतै त्यो मोमेन्ट रमाएको एउटा फ्ल्यासब्याक भयो होला रमाइलो समय भयो होला जस्ट लाइक अस सो गाइज सो आजको लागि कलकान्तिपुर क्वारेन्टिन्सबाट बाहिर भन्ने बेला भइसकेको छ तर जस्ट रिमेम्बर SMS एज आई अलवेज से सोसल डिस्टेन्सिङ मास्क एन्ड सेनिटाइजर यो कुराहरू चाहिँ नबिर्सिनु होला म्युजिक त हामीसँग छँदैछ अब यो तीनटा कुरालाई पनि आफूसँगै राखिराख्नु होला है त सो इट्स बिकम अ पार्ट अफ द न्यू नर्मल पार्ट अफ आवर लाइफ सो या स्टे सेफ टेक केयर अफ योरसेल्फ बाय बाय एन्ड टेक केयर Let's